माथि को निर्देशन अमेरिका को हो कि बेलायत को हो कि अर्थात यूरोपियन यूनियन को हो कि अर्थात सरकार को हो था छैन। एकजना थेबे भन्ने इन्स्पेक्टर को कमाण्ड में 26 जना प्रहरी बिना तपाईको पुर्जी त्यो आयोजकलाई र गुरुहरूलाई झाँगल झुँगल पारेर त्यहाँ द्वन्द सिर्जना गर्ने गरी आतंक मचकाएर तपाईँको लगेर थुनेर फेरि 12 बजे राति दबाबमा छोडियो र स्टुडियो कार्यालयमा 15 दिनभित्र प्रतिवेदन पेश गर्ने र छानबिन गर्ने गरेर दोषीलाई कारवाही गर्ने भन्ने सम्झौता भएको छ। यसले के कुरा पुष्टि हुन्छ भन्दाखेरि द्वन्द सिर्जना राज्यले त सुरक्षा दिनुपर्छ नि, सुरक्षा दिनुपर्छ। फेरि एउटा कुरा त्यो, अर्को कुरा 1 अर्ब 20 करोड भन्दा माथि जनसङ्ख्या भनेको मतलब हिन्दू तोको चाहिँ नि जनसङ्ख्या विश्वभरको 1% मात्रै आयो भने टुरिज्मको हिसाबले हाम्रो नेपालमा चाहिँ धेरै ठुलो उपलब्धि, आर्थिक मन्दीका बेला धेरै ठुलो उपलब्धि हुने हो। त्यहाँ नेपालकै भए पनि भारतमा गएर भारतमा चाहिँ नि संस्कृतका धुरन्धर विद्वानहरू भएको ठाउँमा तेस्रो नम्बरमा चाहिँ तपाईँको अब आफ्नो वक्तव्य दिन सक्ने अर्थात् प्रवचन दिन सक्ने क्षमता बनेर आएका बाचेकाहरूलाई पनि आलोचना गर्ने र चाहिँ नि यहाँ चाहिँ द्वन्द सिर्जना गर्ने काम चाहिँ प्रशासनले गर्यो।